Come tale, ding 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 ding. Wait a minute. Who are you? Okay. Hola, ¿cómo tale? स्क्रिनमा जस्तो देखाए जस्तो भिडियो बनाउनको लागि तपाईले क्यापकटमा गएर न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस् र तपाईको पुरानो फोटो लिएर राख्नुहोस्। त्यसपछि तपाईले त्यसको टाइम मिलाउनु पर्ने हुन्छ, 4 सेकेन्ड बनाउनु पर्ने हुन्छ र तपाईलाई मैले डिस्क्रिप्सनमा एउटा भिडियोको लिंक दिन्छु। त्यो भिडियो डाउनलोड गरेर त्यसलाई राख्नुहोस्। भिडियो राखिसकेपछि तपाईले आफ्नो 3टा फोटो ल्याएर राख्नुहोस्। जुन अहिलेको फोटो 3टा राख्नुहोस् र त्यसको टाइम चाहिँ मिलाउनुहोस्। तपाईले एउटाको 1.2 सेकेन्ड, अर्कोको 1.3 सेकेन्ड र अर्कोको 1.4 सेकेन्ड गराउनुहोस्। र तपाईलाई मैले म्युजिकको पनि डिस्क्रिप्सनमा लिंक दिनेछु, डाउनलोड गर्नुहोस् र म्युजिक राख्नुहोस्। म्युजिक राखिसकेपछि अब हामीले एनिमेसन लगाउनु पर्ने हुन्छ। एनिमेसन लगाउनु तपाईले जुन पनि लगाउन सक्नुहुन्छ फर्स्ट फोटोमा र पछि राखेको फोटोमा। सुरुकोमा पेन्डुलम 1 लगाउनुहोस्, सेकेन्डकोमा पेन्डुलम 2 लगाउनुहोस् र थर्डकोमा चाहिँ पेन्डुलम 1 नै लगाउनुहोस् किनकि राम्रो देखिन्छ। साइज मिलाउनु पर्ने हुन्छ। टिकटकको लागि 9.16 रेसियो। सबै फोटोलाई जुम गरेर मिलाउनुहोस्। तपाईले लगाइसकेपछि एनिमेसन लगाइसकेपछि तपाईको भिडियो लगभग रेडी भइसकेको छ। अब टेक्स्ट एड गर्न मात्र बाँकी रहेको छ। टेक्स्ट एड गर्न तपाईले जे पनि राख्न सक्नुहुन्छ, बिफोर पनि राख्न सक्नुहुन्छ र तपाईले आफ्नो त्यो फोटो जुन डेटको हो त्यो पनि लगाउन सक्नुहुन्छ। र यो खाली म्युजिकलाई हटाइदिनुहोस्, वाटरमार्कलाई हटाउनुहोस्। अब हामीले लगाउने छौँ टेक्स्ट लगाउनको लागि सिम्पली तपाईहरु टेक्स्टमा जानुपर्ने हुन्छ। एड टेक्स्टमा क्लिक गर्नुहोस् र म चाहिँ बिफोर लेख्ने छु। तपाईहरु जे लेख्न सक्नुहुन्छ, मैले भनिसके अगाडि नै बिफोर लेखे। अब यसलाई ट्याक्क त्यो फोटो अनुसार मिलाइदिनुहोस्। आफ्नो मिल्ने ठाउँमा, आफुलाई राम्रो लाग्ने ठाउँमा राख्नुहोस् र त्यसलाई फोटो अनुसार मिलाइदिनुहोस्। त्यसपछि फोटो अनुसार मिलाइसकेपछि अब तपाईलाई मन पर्ने फन्ट सेलेक्ट गर्नुहोस् र राम्रो खाले एनिमेसन कलरहरु एड गर्न सक्नुहुन्छ। मैले सिम्पल गराएको छु, यो राखिदिन्छु। हेर्न सक्नुहुन्छ लगभग हाम्रो रेडी भइसकेको छ। अब एनिमेसन मात्र लगाइदिन्छु म। एनिमेसन लगाउनलाई त्यही गएर एनिमेसन क्लिक गर्नुहोस् र मन परेको एनिमेसन लगाउनुहोस्। जुन एनिमेसन लगाइने हुन्छ, एनिमेसन नलगाउँदा नि हुन्छ, तर एनिमेसन लगाएको राम्रो देखिन्छ। एनिमेसन लगाइसकेपछि आफ्नो टेक्स्टलाई जहाँ पनि राख्न सक्नुहुन्छ, आफुलाई मनपर्ने ठाउँमा। र मेरो भिडियो लगभग रेडी भइसकेको छ। अब यसलाई एक्सपोर्ट गर्दा हुन्छ। यस्तै प्रकारको भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र मन परेमा एक लाइक गर्न पनि सक्नुहुन्छ।